दर्शक नमस्कार। आज म अलि फरक खालको भिडियोको साथमा उपस्थित भएको छु। हरेक दिन घर जग्गा बिक्रीमा लिएर आउने गर्थे, तर आज पनि चाहियो भनेर आएको छु। ठुलो लगानी गर्ने इन्भेस्टरहरूले घर जग्गा खोजिरहनु भएको छ। यदि तपाईँ बेच्न चाहिरहनु भएको छ भने यो भिडियो तपाईको लागि हो। यदि तपाईको काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन र कास्की त्यसै गरेर उपत्यकामा जोडिएका जिल्लाहरू जस्तै नुवाकोट, धादिङ, काभ्रे, मकवानपुरको चितलाङ एरियासम्म पनि चाहिँ यदि कृषि गर्न मिल्ने खालको जग्गा अथवा चाहिँ प्लटिङ गर्न मिल्ने खालको जग्गा अथवा चाहिँ घर अथवा टुक्रा जग्गाहरू जहाँसुकै भए पनि चाहिँ बेच्न चाहिरहनु भएको छ भने तपाईले सिधा सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरेर अथवा प्लटिङ गर्दै हुनुहुन्छ र आर्थिक अभावको कारणले गर्दा चाहिँ रोकिएको छ, पार्टनरको खोजीमा हुनुहुन्छ भने पनि तपाईले सिधा सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईको घर जग्गा बैंकमा छ भने पनि बैंकको ऋण तिरिदिएर चाहिँ बाँकी थप पैसा तपाईलाई दिएर पनि त्यस्तो खालको प्रोपर्टी पनि उहाँले लिनुहुनेछ। तपाईहरुले चलन चल्तीको भन्दा अलिकति सस्तो र अहिलेको मन्दी अनुसारको मूल्यमा भने दिनुपर्ने हुन्छ। अहिले नै तुरुन्त सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 98 20 21 18। कृषिको लागि अलि टाढा काँडातिर भए पनि हुन्छ। दर्शकबिन अलि सिरियस विक्रेता वा एजेन्टले मात्र सम्पर्क गर्नुहोला। यो विज्ञापन यतिकै गर्नुभएको होइन, उहाँहरूले खोजे जस्तो जग्गा आयो भने तुरुन्तै खरिद गर्ने भन्नुभएको छ। साथै दर्शकहरू जुनसुकै ठाउँमा पनि यदि घर जग्गाहरू अर्जेन्ट बेच्नु परेको छ र मूल्य मिलाएर दिन चाहिरहनु भएको छ भने पनि कल गर्न सक्नुहुन्छ। चित्त बुझेमा हामी खरिद गर्नेछौँ, देशको जुनसुकै ठाउँको भए पनि हामी खरिद गर्नेछौँ भन्नुभएको छ। आजको यो अपडेट कस्तो लाग्यो तपाईहरुलाई? आशा छ पक्कै पनि मन पर्यो होला। लाइक, शेयर अनि सब्स्क्राइब गर्न नबिर्सनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। नमस्ते।